नेपाली हरिया पहाड बनका यी घाम छायाहरू, हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संयोग जुटाउने कुन थियो कसले बिगार्यो अनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। पृथ्वीमा अवदेखिलाई कहिल्यै कालै नआए पनि, प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि। मेरो जो हरियो भरिन्न जसले जे जुटे तापनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। हाम्रा हर्ष र शोक मान ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईटा सन्तान एकै थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य सारा गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन, छन् ताराहरू रातमा र दिनमा साथी छ यो निर्जन। एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यो नि आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। मेटी स्वर्ग र मर्त्यलाई जसरी भेट्छौ महारातमा, बिउझन्नौ किन एकसाथ त्यसरी हामी दुवै प्रातमा। स्वप्नको दुनियाँ मलाई कहिले मिल्ला नि साँचो बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। मर्ने मानिस फर्किँदैन कहिल्यै भेटिन्न रे, पर्दा लाग्छ जो महामरणको उल्टिन्न रे। यो कस्तो कुन निठुरी नियम हो के हुन्छ फेरे पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। तिम्रो सुन्दर त्यो शरीर मधुरो मुस्कान तिम्रो गयो, तिम्रो वैश र माइलो र गहिरो माया कसरी गयो। पाइन्नौ यस रूपमा अब तिमी फर्केर आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। हेर्छन् बादलले हिमाल गिरीमा गौरी कहाँ छन् भनी, सोध्छे शान्ति मलाई सानो मुखले आमा कहाँ छन् भनी। मैलाई पहिले म उत्तर दिउँ मेरी कहाँ छेउ भनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। सम्झन्नौ यस जन्ममा अब तिमी अल्प्यौ महाकालमा, मैले हेलिनु पर्छ रे सब भुली संसारको भेलामा। सम्झेला कसले दुवै दिन सँगै हामी थियौँ रे भनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि।